नमस्कार। आज हजुरहरु समक्षमा हरिबोधिनी एकादशीको पूरा व्रतकथा महात्म्य लिएर म पण्डित ज्योतिषी टीका पौडेल उपस्थित भइसकेको छु। व्रतकथा महात्म्यको पुस्तकमा जस्तो यहाँनिर कथा बताइएको छ जस्ताको तस्तै हजुरहरु समक्षमा राखिनेछ। त्यसैले पूरा व्रतकथा महात्म्यलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। हरिबोधिनी एकादशीलाई देवौत्थापनी एकादशी, प्रबोधनी एकादशी, ठुली एकादशी यी विभिन्न नामले चिन्ने गरिन्छ। कार्तिक शुक्ल पक्षमा पर्ने हरिबोधिनी एकादशीको धेरै ठुलो महत्व शास्त्र आदिले वर्णन गरेका छन्। यस दिनमा हामीले व्रत बस्न सकियो भने त अनन्त गुणा पुण्य हामीले प्राप्त गर्न सक्छौं नै। यदि व्रत बस्न सकिएन भने पनि 2-4 पटक हामीले व्रतकथा महात्म्यलाई मात्र पूरा श्रवण गरियो भने पनि हाम्रो जीवन धन्य हुन्छ। व्रतकथा महात्म्यमा यसरी वर्णन गरिएको छ। त्यसैले हामीले जरुर व्रतकथा महात्म्यलाई श्रवण गर्नै पर्ने हुन्छ। ओम टिभी नेपाल युट्युब च्यानल यतिखेर हजुरहरु हेर्दै हुनुहुन्छ। पहिलोपल्ट हजुरहरुले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ र यस्तै महत्त्वपूर्ण धार्मिक विभिन्न प्रवचनहरू हजुरहरु श्रवण गर्न चाहनुहुन्छ। व्रतकथा महात्म्य आदिदेखि लिएर विभिन्न व्रत चाडपर्व आदिका जानकारीहरू हजुरहरु लिन चाहनुहुन्छ। यस्तै हजुरहरुलाई चाहिँ सुन्न मन लाग्छ, हेर्न मन लाग्छ भने हाम्रो च्यानल आजसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। हामी फटाफट व्रतकथा महात्म्य श्रवण हजुरहरुलाई गराउनका लागि अगाडि बढिरहेका छौं। हामीले व्रतकथा महात्म्यलाई पूरा श्रवण गरौं। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ब्रह्माजीले यहाँनिर भन्दै हुनुहुन्छ, प्रबोधिन्यास माहात्म्यं पापघ्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धिनां शृणुष्व मुनिसत्तमा। हे मुनिहरुमा श्रेष्ठ नारदजी, प्रबोधनी एकादशीको व्रतको महात्म्य सारा पापलाई हर्नेवाला रहेको छ। त्यति मात्र हो त होइन, त्यति मात्र भयभरको पुण्यलाई बढाउनेवाला पनि रहेको छ। हे नारदजी, त्यति मात्र पनि होइन, भुक्ति मुक्ति प्रदम यानी कि भुक्ति मुक्ति दिनेवाला पनि रहेको छ। अनि मुक्ति प्रदम सुबुद्धि नाम शृणुष्व मुनि सत्तम। यसरी यहाँनिर बताइएको छ कि असल बुद्धि भएकाहरूलाई मुक्ति समेत दिलाउनेवाला प्रबोधनी हरिबोधनी एकादशीको कथा रहेको छ। त्यसबारे म विभिन्न कुराहरू तपाईलाई भन्दैछु। ती कुराहरू श्रवण गर्दै अगाडि बढ्नुहोला। हे विप्रेन्द्र नारद, पृथ्वीमा गंगा भागीरथी तबसम्म मात्र गर्जन्छ जबसम्म सारा पाप हर्ने प्रबोधनी एकादशी कार्तिक महिनामा आउँदैन। तावत गर्जति विप्रेन्द्र गंगा भागीरथी क्षितौ। हेर्नुहोस् कस्तो राम्रो कुरा यहाँनिर बताइयो। हे नारद, समुद्र सम्मका सारा तीर्थहरू र पुण्यदायी तलाउहरू तबसम्म मात्र गर्जन्छन् जबसम्म कार्तिकमा विष्णु जागा हुनुहुन्न र उहाँको तिथि हरिबोधनी एकादशी आउँदैन। हरिबोधनी एकादशीमा भगवान जाग्नुहुन्छ। हरिशयनी एकादशी देखि भगवान शयन गर्नुभएको थियो क्षीर सागरमा एक रूपले बलि राजाको दरबारमा आउनुहुन्छ भन्ने यी कथाहरू पनि रहेका छन्। त्यसैले यहाँनिर बताइदैछ कि हरिबोधिनी एकादशी आइसकेपछि सारा पुण्यमय तीर्थहरू पनि गर्जन छाड्दछन्। हजारौं अश्वमेध यज्ञ गरेको फल र 100 करोडौं राजसूय यज्ञ गरेको पुण्य फल मनुष्यले प्रबोधनी हरिबोधनी एकादशीमा गरेको एउटै उपवासले नै प्राप्त गर्दछन्। एकेनैवोपवासेन प्रबोधिन्यां लभेन्नरः अश्वमेध सहस्राणि राजसूय शतानि च। हेर्नुहोस् त कस्तो राम्रो कुरा यहाँनिर बताइयो। एक भुक्तेन किम पुण्यम नक्त भोजने। नारदजीले यहाँनिर अगाडि गएर भन्नुभयो, दिनमा एक छाक मात्र खानाले के पुण्य हुन्छ त? अनि रात्रिमा मात्र खानाले के पुण्य हुन्छ? अथवा खाँदै नखाई उपवास गर्नाले के पुण्य हुन्छ त? हे पितामह, त्यो कुरा पनि बताइबक्सियोस्।
यसरी भनिसकेपछि ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, एक भुक्तेन जन्मोत्थम नक्तेन द्वि जनुर्भवम सप्त जन्म भवम पापमुपवासेन नश्यति। ल हेर्नुहोस्, हामीले बुझ्नुपर्ने कुरा आयो, एक छाक मात्र खानाले एक जन्मको र राति मात्र खानाले 2 जन्मको, पुरा अहोरात्र उपवास गर्नाले 7 जन्मदेखि जम्मा भएको पाप नाश हुन्छ। हे पुत्र नारद, जुन वस्तु दुर्लभ छ, जुन वस्तु पाइँदैन, नपाइने छ, जो तिनै लोकमा देखिँदैन र आफूले चिताउँदै नचिताएका वस्तु पनि हरिबोधिनी एकादशीले दिन्छ। यसरी बताइएको छ। एकादशीको धेरै ठुलो महत्त्व रहेको छ। मेरु र मन्दराचल जस्ता थुप्रा जो पापहरू रहेका छन्, सारा पाप हर्ने यो हरिबोधिनी एकादशीको एउटै उपवासले नै खाक हुन्छन्। धेरै ठुल्ठुला पापहरू पनि नाश हुन्छन्। यसको मतलब हजारौं पूर्व जन्मदेखि कमाएर थुपारिएका जो दुष्कर्महरू छन् नि, ती सबै प्रबोधनीमा गरिएको रात्रि जागरामले नै रुवाको राशिलाई आगोले डढाए झैँ भस्मीभूत पारिदिन्छ। जागरेण प्रबोधिन्याम दहते तुलराशिवत्। ल अब यहाँनिर अगाडि गएर भन्नुहुन्छ, हे मुनि श्रेष्ठ, जो जन आफ्नै इच्छाले वा श्रद्धाले विधिपूर्वक प्रबोधनीमा उपवास रहने काम गर्छ, उसले पुराका पुरा कहे मुताबिकको फल प्राप्त गर्दछ। बताए अनुसारको सारा फल प्राप्त गर्दछ। जो मनुष्य यहाँ बताए अनुसार विधिपूर्वक असल पुण्य कर्म गर्दछ भने, हे मुनिहरूमा श्रेष्ठ नारद, त्यो पुण्य थोरै भए पनि मेरु पर्वत जत्रो ठुलो हुन्छ। त्यो पुण्य त्यत्रो ठुलो फल दिनेवाला हुन्छ। यसरी यहाँनिर बताइएको छ। हे नारद, जो जन विधिहीन भएको मनमाना पुण्य कर्म गरेर मैले मेरु पर्वत जत्रो ढेर चाहिँ पुण्य गरेँ भनेर ऊ चाहिँ एकदम अहङ्कारी दम्भी बन्दछ नि, त्यसले एक रत्ती पनि त्यस धर्मको फल पाउँदैन। विधिहीन छ, शास्त्रले बताए भन्दा फरक उसले कर्म गर्दछ, मनमाना पुण्य कर्म गर्दछ भने त्यसले जति सुकै पर्वत, मेरु पर्वत जत्रा ठुलो उसले चाहिँ पुण्य गरेर त्यो पुण्य थुपारोस्, तर पनि त्यसले धर्मको फल पाउँदैन। सन्ध्या नगर्ने, व्रतबन्धका नियम भङ्ग गर्ने, ईश्वर नमान्ने, नास्तिक, वेदको निन्दा गर्ने, धर्मशास्त्रको खण्डन गर्ने, यस्ता पापीका शरीरमा धर्म रहँदैन। सन्ध्याहीने व्रत भ्रष्टे नास्तिके वेद निन्दके नैतेषां तिष्ठते देहे धर्मशास्त्र विदूषके। यसरी यहाँनिर बताइयो। त्यति मात्र होइन, पट मूर्ख छ नि जो, अनि कृतज्ञ, जो उपकार गरेको नजान्ने, अरूले उपकार गरेको छ तर नदेख्ने, महा ठग जो 60 जनहरू छन्, त्यस्ता प्राणीका शरीरमा पनि धर्म रहन सक्दैन, अर्थात् धर्म टिक्दैन। ब्राह्मणो वापि शूद्रो वा सेवते परयोषितम। ब्राह्मण होस् वा क्षुद्र जोसुकै होस्, जो होस्, विशेष गरेर यसरी चाण्डाल तुल्य कर्म गर्नेवाला व्यक्तिले पनि यदि उसले हरिबोधिनी एकादशीको व्रत बस्दछ भने उसले धेरै ठुलो पुण्य प्राप्त गर्दछ। यसरी यहाँनिर बताइएको छ। यहाँ विभिन्न परस्त्री चाहिँ गमनका कुराहरू रहेका छन्, विधवा ब्राह्मणी आदि गमनका कुराहरू रहेका छन्। यस्ता दूषित पाप गर्ने व्यक्तिहरूले पनि हरिबोधिनी एकादशीको व्रत बस्दछन् भने उनीहरूले ठुलो पुण्य प्राप्त गर्दछन् र सारा पाप राशिहरू नाश भएर जान्छ। जो अधम ब्राह्मणले चाहिँ यहाँ विभिन्न कुकर्महरू गर्दछ भने ती कुकर्मबाट पनि ती व्यक्ति मुक्त रहन सक्दछन् र जन्मभरि कमाएको पुण्य रहन सक्दैन। जसले अधम कर्म गर्दछ ब्राह्मण भएर भने उसका सन्तानले पनि सुख पाउँदैनन्। यसरी यहाँ बताइएको छ। गुरुका साथमा, ब्राह्मणका साथमा जो जन घमण्ड गरेर रहन्छ त्यसको पुण्य कर्म तुरुन्तै नाश हुन्छ। त्यस्तो जन जीवनमा धन वा सम्पत्ति प्राप्त गर्न कहिले पनि सक्दैनन्। यदि धन सम्पत्ति प्राप्त भए तापनि त्यो धन छिटै नष्ट भएर जान्छ। सदाचार नगर्ने मानिसहरूको र यहाँ दुष्ट सङ्गत गर्ने मानिसहरूको चाहिँ र खराब कर्म गर्ने मानिसहरूको त दर्शन मात्रले, उनीहरूको त मुख देख्ने बित्तिकै पनि धर्मले मुन्टो बटार्दछ अरे। यसरी बताइएको छ।
त्यसैले खराब कर्म गर्नेवाला व्यक्तिको त अनुहार पनि नहेर्नु। हे श्रेष्ठ राजा, जो जन पतित नीचहरूका साथ सङ्गत गर्छ तथा उसको घरमा गइरहने गर्दछ त्यस्ता जन अवश्य नरकमा जान्छन्। हे बाबु नारद, स्वागत आसन भोजनले जुन मनुष्यको धर्म नष्ट भएको छ तिनीहरूको कीर्ति, आयु, सन्तान र सुख सबै नष्ट हुन्छ। जो अधम मनुष्य साधुहरूको अपमान गर्दछन् ती त्रिवर्ग धर्म अर्थात् कामका फलले हीन रहित भएका हुन्छन् र नरकरूपी आगोले उनीहरू डढाइन्छन् पछि गएर। जो अधम पुरुषहरू साधुहरूको अपमान गरेर रमाउँछन् र जो मूर्खहरू त्यस्ता अपमान गर्नेहरूलाई रोक्दैनन् त्यस्ता ती मनुष्यहरूले नै आफ्नो कुल नाश भएको देख्दछन्। यानि कि बिस्तार बिस्तार गएर सबै कुल वंशहरू नाश भएर सकिन्छन्। भ्रष्ट आचार विचार हुने जनको र चुगुलखोरको महामूर्ख सटको शरीरले जतिसुकै दान हवन गरे पनि उसले असली गति प्राप्त गर्न निकै गाह्रो हुन्छ। त्यसै कारणले गर्दा हरिबोधनी प्रबोधनी एकादशीको व्रत बसोस्। त्यसकारण मनुष्यले आफ्नो कल्याण नहुने तथा लोकद्वारा निन्दित गरिने कुनै पनि काम गर्दै नगर्नु। यस्ता काम पटक्कै पनि गर्दै नगर्नु। यदि भुलवश त्यस्ता भइहालेका छन् भने पनि हरिबोधनी एकादशीको व्रत बस्नु। सबैले सधैँ सदाचारी भएर रहनु। जे गर्दा धर्म नाश हुँदैन त्यही कर्म गर्नुपर्दछ। जो मनुष्यहरू तन मनले प्रबोधनीको व्रत गर्नेछु भन्ने ध्यान गरिरहन्छ अर्थात् चिताइरहन्छ भने त्यस्ता जनको 100 जन्म पहिलेदेखिको पाप बिलाएर गइहाल्छ। अब म हरिबोधनी एकादशीको मात्र व्रत बस्छु भनेर उसले सङ्कल्प मात्र गर्यो भने पनि भगवानले कृपा गर्नुहुन्छ। जो जन प्रबोधनीको रातभरि जागरण गर्दछ त्यसले आफ्ना त्यस पुण्यले बितेका आउने र भइरहेका अर्थात् पछाडिका अगाडिका र वर्तमान 10,000 आफ्ना वंशजलाई तुरुन्तै विष्णुलोकमा पुर्याउँछन्। ल हेर्नुहोस्, अनि पूर्वका कर्मले उत्पन्न भएका नारकीय दुःखहरूद्वारा छुटेका उसका पितृहरू खुसी हुँदै यसरी विष्णु लोकमा निवास गर्दछन्। पितृहरूलाई पनि उद्धार गराउनेवाला हरिबोधनी प्रबोधनी एकादशी रहेको छ। जुन जनले ब्रह्महत्या आदि घोर पाप गरे पनि उनीहरूले प्रबोधनीको रातभर जागरण गर्यो भने उसका सबै पापहरू यसरी सकिन्छन्। हे मुनि, त्यो निष्पाप हुन्छ त्यो व्यक्ति कृत्वा तु जागरम विष्णुर धौत पापो भवेन मुने। यसरी बताइएको छ। जुन पुण्यफल विधिपूर्वक गरिएका अश्वमेधादि यज्ञहरूले पनि पाउन कठिन छ त्यो पुण्यफल त प्रबोधनीमा व्रतपूर्वक रातभर जागरण गर्यो भने सजिलैसँग प्राप्त गर्न सक्दछ। प्राप्यते तत् सुखेनैव प्रबोधिन्यां तु जागरे। यसरी कस्तो राम्रो कुरा बताइयो। समस्त तीर्थहरूमा डुबुल्की मारेर अर्थात् नुहाएर तथा गाई सुन जग्गा दान गरेर पनि त्यति ठुलो पुण्यफल पाइँदैन जति ठुलो पुण्यफल हरिबोधनीको रातभर हरिको कीर्तन गर्दै जागरण गरेर पाइन्छ। हे मुनि साधु मुनि श्रेष्ठ नारद, त्यही नै पुण्यात्मा जन्मिएको हो त्यसले नै आफ्नो कुललाई पवित्र पार्दछ। जसले कार्तिक महिनामा हरिबोधिनी एकादशीको विधिपूर्वक व्रत गर्दछ र पूजा गर्दछ, जागरण गर्दछ। जस्तो मनुष्यको मृत्यु निश्चित छ त्यस्तै एक दिन धन नाश हुनु पनि निश्चित छ। हे मुनि श्रेष्ठ, यस्तो कुरो जानेर अवश्य नै विष्णुको दिन हरिबोधनीको व्रत पूजा जागरण गर्नै पर्दछ। तीनै लोकमा जो कोही यानि भयभरका तीर्थहरू जति पनि रहेका छन् नि हे नारद, ती सबै तीर्थहरू त्यसका घरमा सदा सर्वदा रहन्छन्। जो जन राम्रोसित विधिपूर्वक प्रबोधनी एकादशीको व्रत बस्दछन् भने तिनले जुन घरमा व्रत बस्दछन् त्यो घर नै तीर्थ स्वरूप हुन्छ। सारा कर्मलाई त्यागेर पनि चक्रपाणी हरि भगवानको प्रसन्नताका लागि अर्थात् हरिलाई प्रसन्न बनाउन अत्यन्त सुन्दर यानि अति उत्तम हरिबोधिनी एकादशीको व्रत कार्तिकमा गर्नुपर्दछ। यसरी यहाँनिर बताइएको छ। त्यही जन ज्ञानी हो, त्यही जन योगी हो, त्यही जन तपस्वी हो, त्यही जन जितेन्द्रिय हो। मृत्युलोकको सुख भोग र मरेपछिको मोक्ष पनि त्यसैको रहन्छ जसले हरिबोधिनी एकादशीको व्रत गर्दछ। धर्मको सार अर्थात् धर्मको तत्त्वलाई दिनेवाली यो हरिबोधिनी एकादशी विष्णु भगवानको अत्यन्त प्रिय छिन्। जीवनमा एकैपल्ट पनि यसको व्रत गरियो भने त्यो मनुष्यको मुक्ति अवश्य पनि हुन सक्दछ, मुक्तिको भागी बन्दछ त्यो मनुष्य। सकृद ए नाम उपोष्यैव। सकृद भनेको एकचोटि हेर्नुहोस्, सकृदे नाम उपोष्यैव मुक्ति भाग च भवेन नर। मुक्तिको भागी बन्दछ।
यसरी यहाँनिर बताइयो। ए नारद, प्रबोधनीको व्रत गरेपछि त्यो व्रत गर्नेले फेरि गर्भमा प्रवेश गर्नु पर्दैन। प्रबोधिनी मुपोषित्वा न गर्भे विशते नरः। त्यसकारण अरू सबै धर्म छाडेर पनि त्यस दिन हरिबोधिनीको व्रत मनुष्यले गर्नै पर्दछ। कर्मले, मनले, वचनले जुन पाप आजसम्म थुपारिएको छ नि, प्रबोधनीमा जागरण गरेको बखतमा, गोविन्द भगवानको नाम स्मरण गरेको बखतमा नै सबै नाश भएर जान्छ। यसरी बताइएको छ। हे बाबु नारद, हरिबोधिनी एकादशीमा जनार्दन भगवानको उद्देश्य गरेर अर्थात् उहाँको नाममा मनुष्यले चाहिँ स्नान, दान, जप, होम आदि गर्दछन् भने उनीहरूले अक्षय ननासिने पुण्य प्राप्त गर्दछन्। जो मनुष्यहरू प्रबोधनीको व्रत बसेर त्यस दिन भक्तिपूर्वक माधव भगवानको पूजा गर्दछन्, ती जनहरू 100 जन्मदेखि थुप्रिँदै आएका पापहरूबाट छुट्दछन्। हे पुत्र नारद, यो अत्यन्त ठुलो व्रतले ठुला ठुला पापका समूहलाई पनि नाश पारिदिन्छ। तसर्थ विष्णुको जागा हुने दिन हरिबोधिनी एकादशीको दिन विधिपूर्वक सबैले उपवास व्रत गर्नुपर्दछ। यस व्रतद्वारा भगवान जनार्दनलाई सन्तुष्ट पारेर त्यो व्रती मनुष्य सारा दिशाहरूलाई झलझल पार्दै, झलमल्ल पार्दै भगवानको धाममा सटासट जान पाउँदछ, खटाखट जान पाउँदछ। हे ऋषि श्रेष्ठ नारद, कार्तिकमा पर्ने प्रबोधनी एकादशीलाई कान्ति वा कीर्ति चाहने मनुष्यहरूले परिश्रम पूर्वक पनि यो एकादशीलाई चाहिँ मान्नै पर्दछ र यो एकादशीको व्रत बस्नुपर्दछ। हे बाबु नारद, बालककालमा, यौवन अवस्थामा तथा बुढो भएपछि पनि जुन पाप 100 करोडौं जन्मदेखि गरेर थुपारिएका छन्, त्यो पाप थोरै होस् अथवा धेरै होस्, हे मुनिहरूमा श्रेष्ठ नारद, सुकेको पुरानो होस् वा गिलो ताजा होस् अथवा एकदम गुप्त पाप होस्, त्यो सबै पाप गर्न हरिबोधिनी एकादशीका दिन भक्तिपूर्वक गोविन्दको पूजा गर्यो भने त्यो पूजनले सफा पारेर पखालिदिन्छ। यस एकादशीको व्रत बसेर हरिको पूजा गर्नेलाई हरिबोधिनी एकादशीले धनधान्य थुपारिदिन्छन्। यानि कि धनधान्यमा वृद्धि हुन थाल्छ, अलिअलि कमाएको धनको पनि सह रहन थाल्दछ, पुण्य बढाइदिन्छन् यी एकादशीले, ठुला ठुला पाप हटाइदिन्छन् यी एकादशीले। यदि कसैले भक्तिपूर्वक त्यसको उपासना गर्यो भने त्यसलाई कुनै कुराको दुर्लभ हुँदै हुँदैन। सूर्य चन्द्रको ग्रहणमा गरिएका दान, ध्यान, जपको जो फल बताइएको छ, प्रबोधनीमा रात्रिमा जागरण गर्नेले त्यसको 1000 गुणा बेसी फल पाउँदछ, यसरी बताइएको छ। प्रबोधनीमा जो स्नान, दान, जप, होम, स्वाध्याय र हरिको पूजा गर्दछन्, त्यो सब अघि पछिको भन्दा करोड गुणा बराबरको पुण्य फल दिनेवाला हुन्छ। त्यो पुण्य उसले प्राप्त गर्दछ। जन्मेदेखि मनुष्यले जो पुण्य सञ्चय गरेको छ, त्यो सब पुण्य यदि उसले हरिबोधिनीको व्रत गरेन भने बेकार हुन्छ। ल हेर्नुहोस् कस्तो राम्रो कुरा आयो। जन्म प्रभृति यत् पुण्यम नरेणाभ्यर्जितं भवेत् वृथा भवति तत् सर्वम् अकृत्वा कार्तिक व्रतम। वृथा भवति तत् सर्वम् अकृत्वा। हेर्नुहोस् त, सम्पूर्ण अगाडि गरेका सम्पूर्ण पुण्य फलहरू नाश भएर जान्छ जसले प्रबोधनी हरिबोधिनी एकादशीको व्रत गर्दैन भने। यो मैले बताएको कुरा होइन, यहाँ जे लेखेको छ जस्ताको तस्तै मैले राखेको हो। जो मनुष्य विष्णुको व्रत पूजा आजा नगरिकन कार्तिक महिना बिताउँदछ भने उसले जन्मेदेखि आर्जन गरेका पुण्यको फल हे नारद पाउँदैन। जन्मार्जितस्य पुण्यस्य फलम नाप्नोति नारदः, यसरी बताइएको छ। ल हेर्नुहोस्। हे विप्रेन्द्र, हे श्रेष्ठ ब्राह्मण नारद, त्यसकारण तिमीले परिश्रम पूर्वक सबै कामना यानी चाहेको कुरा पूरा गरिदिने देवताहरूका पनि देवता जनार्दन भगवानको उपवास व्रत गर्ने गर। विष्णु भक्तिमा तत्पर रहने जो कुनै व्यक्तिले पनि कार्तिकभरि अर्काको अन्न त्याग्नु पर्दछ, अर्थात् खानु हुँदैन। हे बाबु नारद, कार्तिकमा अर्काको अन्न खानाले चान्द्रायण प्रायश्चित गरेको फल प्राप्त हुन्छ। नखानाले, यसरी यहाँ खानाले होइन, नखानाले चाहिँ, जस्तै कार्तिकमा अर्काको अन्न नखानाले चान्द्रायण प्रायश्चित गरेको फल प्राप्ति हुन्छ। कार्तिकमा सत शास्त्रका कथा भन्नाले अथवा सुन्नाले मधुसूदन भगवान जस्तो प्रसन्न हुनुहुन्छ नि, त्यस्तो प्रसन्न त अरू यज्ञ वा दान वा हात्ती घोडा दानले पनि हुनुहुन्न। ल हेर्नुहोस् त, त्यसैले त हामीले कार्तिक महात्म्य राखेका छौँ ओम टिभी नेपाल युट्युब च्यानलबाट, हाम्रै कल्याणका लागि राखेका हौँ। न तथा तुष्यते यज्ञैर न दानैर्वा गजादिभिः यथा शास्त्र कथा लापहि कार्तिके मधुसूदने, यसरी यहाँनिर बताइएको छ। हेर्नुहोस् कस्तो महत्त्वपूर्ण कुरा छ।
जो मनुष्यहरू कार्तिकमा एकै श्लोक वा आधा श्लोक वा एकै पाउ पनि विष्णुको कथा लगाउँदछन् घरमा अथवा सावधान भएर सुन्दछन् भने त्यो कथन श्रवणले 100 गोदान गरेको पुण्य फल प्राप्त गर्दछन्। ती व्यक्तिहरूले कार्तिक महिनामा सबै मनुष्यहरूले अरू धर्म कर्म छोडेर मेरा मूर्तिको सामु रही हे मुनि सधैँ सतशास्त्रको अवलोकन वा सुन्ने काम गर्नुपर्दछ। हे मुनि श्रेष्ठ, कल्याणार्थ वा लोभ बुद्धिले अर्थात् द्रव्य लाभका लागि भए पनि जो मनुष्य कार्तिकमा हरिको कथा कहन्छ अथवा सुन्दछ भन्दछ भने उसले आफ्ना 100 कुल वंशलाई उद्धार गर्दछ। जो मनुष्य दिनहुँ सतशास्त्र पुराण आदि सुनेर कार्तिक महिना बिताउँदछ उसले आफ्ना सारा पापलाई डढाउँछ र 10,000 यज्ञ गरेको फल पाउँदछ। जो मनुष्य नियमपूर्वक चतुर्मासभरि नै विष्णु भगवानको कथा सुन्ने गर्छ, विशेष गरेर कार्तिकमा अवश्य सुन्ने गर्छ भने उसले 1000 गाई दान गरेको पुण्य पाउँछ। त्यसैले हामीले चतुर्मासका व्रत कथाहरू पनि हजुरहरू समक्षमा राखेका छौँ। श्रीमद् भागवत महापुराण पनि राख्यौँ, हजुरहरूले पनि सुन्नुभयो होला धेरैले। कार्तिकेतु विशेषेण गो सहस्र फलम लभेत। हेर्नुहोस् त कस्तो राम्रो कुरा यहाँ बताइयो। हे मुनि नारद, हरिको जाग्ने दिन हरिबोधनीका दिन जो मनुष्य हरिको कथा भन्न लगाउँछ साथै 2 पुवाली भूमिको दान गर्दा जो फल पाइन्छ त्यो फल उसले पाउँदछ। हे मुनि शार्दूल नारद, भगवान विष्णुको दिव्य कथा सुनेर जो जन कथा वाचक पण्डितलाई आफ्नो सावगास अनुसार पूजा गर्दछ तिनलाई सनातन लोकमा बास मिल्दछ। पिता ब्रह्माका यस्ता वचन सुनेर नारद मुनिले फेरि भन्नुभयो। नारदजीले के भन्नुहुन्छ? ब्राह्मे मुहुर्ते, यहाँनिर भन्नुभयो विधानम ब्रूहि मे स्वामिन् एकादश्या सुरोत्तम। हे देवतामा श्रेष्ठ पिताजी, सृष्टि मात्रका मालिक हजुर हुनुहुन्छ। अब मलाई एकादशीको व्रत गर्ने विधान बताइबक्सियोस् हे भगवान। जुन विधानपूर्वक व्रत गर्दा जुन प्रकारको फल प्राप्त हुन्छ त्यो कुरा पनि बताइबक्सियोस्, त्यो पनि म सुन्न चाहन्छु। नारदको यस्तो वचन सुनेर तब ब्रह्माजीले फेरि यहाँनिर भन्न लाग्नुभयो। ब्रह्माजी भन्नुहुन्छ ब्राह्मे मुहुर्ते चोत्थाय एकादश्यम द्विजोत्तम स्नानम चैव प्रकर्तव्यम दन्त धावन पूर्वकम। हे द्विजोत्तम नारद, एकादशीको दिन बिहानै ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ। 2 घडी रात्रि रहँदै उठ्नु पर्दछ। 1 घडीमा 24 मिनट हुन्छ। सूर्योदय हुनुभन्दा 2 घडी अगाडि नै उठ्नु पर्दछ र सूचीपूर्वक दत्युन गर्नु पर्दछ। अनि नदी पोखरी कुवा वा बापीमा गएर स्नान गर्नु पर्दछ। अब नभए घरैमा पनि पहिले नुहाउनु पर्दछ। हेर्नुहोस् कस्तो राम्रो कुरा बताइयो। नद्याम तडागे कूपे वा वाप्यम गेहे तथैव छ। गेहे माने घर, घरमै पनि नुहाउन सकिन्छ। अनि भगवान केशवको पूजा गरेर त्यस पछाडि हरिका चरित्रहरूको कथा सुन्नु पर्दछ। हे महाभाग भाग्यमानी नारद, त्यस पछाडि नियमका लागि हात जोडेर यो मन्त्र उच्चारण गर्नु। हे हरि, एकादशीका दिन निराहार रहेर आउने अर्को दिनमा मात्र म खानेछु। हे पुण्डरीकाक्ष, हे अच्युत, मेरो शरण रक्षक हुनुहोस् भनी देवताहरूका पनि देवता ती चक्रपाणी धारण गर्ने विष्णु भगवानको ध्यान गर्दै यो मन्त्र भनेर त्यस पछाडि श्रद्धापूर्वक भक्तिपूर्वक प्रसन्न चित्तको भएर उपवास अर्पण गर्दै विष्णु भगवानका नगीचैमा रहेर हरि कीर्तन गर्दै रातभर जागरण गर्नुपर्दछ। यसरी यहाँनिर बताइयो। हे मुनि, त्यो दिन रातभरि हरि विष्णुका गाना बजाना नाच कीर्तन अथवा हरिका कथाहरूको श्रवण आदि जो जनले गर्दछ त्यस्तो पुण्यात्मा पुरुष परन्तुमा तिनै लोकभन्दा माथि रहन्छन्, सबै देवताहरूबाट पनि पूजित हुन्छन्। कार्तिकको हरिबोधनीमा धेरै फूल, धेरै फल, कपुर, अगुरु, कुमकुमहरूले हरिको पूजा गर्नुपर्दछ। हे मुनि श्रेष्ठ नारद, हरिको बार प्रबोधनी एकादशीको दिनमा नि एकदम पूजा आजा हामीले गर्नुपर्दछ। यसरी बताइयो किनकि यस दिन गरेको पुण्यको फल असंख्य गनी नसक्नुको हुन्छ। प्रबोधनीमा जागरण गर्दाखेरि रातभरि नै जसो नाना प्रकारका राम्रा फलहरूले हरिको पूजा गर्नुपर्दछ। अनि बिहान शङ्खमा जल, चन्दन, फूल, दूध, दही, चिनी, घिउ, मह लगाएर पूजा गरेर जनार्दन भगवानलाई अर्घ्य दिनुपर्दछ। भोलिपल्ट बिहान जो पुण्य फल समस्त तीर्थहरूमा नुहाएर सब प्रकारका दान गरेर पाइन्छ त्यसको करोड गुणा पुण्य फल प्रबोधनीमा भगवानलाई अर्घ्य दिन पाइन्छ। त्यस दिन राम्रा अगस्तीका फूलहरूले जो जनार्दनको पूजा गर्दछ हे मुनि श्रेष्ठ, त्यस्तो पुण्यात्मालाई साक्षात् इन्द्रले हात जोड्दछन्।
त्यसै दिनमा पनि भगवानलाई अर्घ्य दिन सकिन्छ, भोलिपल्ट पनि हामीले अर्घ्य दिएर भगवानलाई बिदा गर्न सकिन्छ। यसरी हामीले गर्न सक्दछौँ। हे विप्रेन्द्र नारद, तपस्याले तुष्ट प्रसन्न पारिएका हरिले त्यो कुरा गर्नुहुन्न जो कुरो अगस्ती फुलहरूले सिँगारिएका ऋषिकेश भगवानले गर्नुहुन्छ। यसरी बताइएको छ। र अब हे कली झगडा वर्धन छुल्या नारद, जो जन कार्तिकमा श्रीकृष्णलाई बेलका पत्रहरूले पनि ठुलो भक्तिपूर्वक पूजा गर्दछन् भने ती सबैलाई मैले बताएको मुक्ति मिल्छ। बिल्व पत्र पनि भगवान श्रीकृष्णलाई अर्पण गर्न सकिन्छ, भगवानलाई अर्पण गर्न सकिन्छ। यहाँनिर बताइयो, हेर्नुहोस् प्यारो भक्त भागवतहरू। अनि हामीलाई पुण्य पनि मिल्छ। हे वत्स नारद, जो जन कार्तिकमा तुलसीका पत्र पुष्पले जनार्दन भगवानको पूजा गर्दछ तिनले 10,000 वर्षदेखि गरिएका आफ्ना सारा पापलाई खाक पारिदिन्छ। दर्शन गरिए कि, छोइए कि अथवा ध्यान गरिए कि, कीर्तन गरिए कि, स्तुति गरिए कि, रोपिए कि, सेचिए कि, सधैँ पूजा गरिए कि तुलसी कल्याणकारी हुन्छन्। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन् त्यस्ता जन हजारौं करोड युगसम्म हरिको घर वैकुण्ठमा वास गर्दछन्। हे मुनि नारद, रोपिएकी तुलसीले जति जरा फैलाउँछिन् त्यति 1000 युगसम्म सुकृत पुण्य फैल्याउँछिन्। यसरी हामीले चाहिँ हरि प्रबोधनी एकादशीको व्रत बस्यो भने, प्रबोधनी यानि कि हरिबोधनी एकादशीको व्रत बस्यो भने, तुलसीको त्यो समयमा सेवा गरियो भने। यसरी यहाँ बताइयो। हे मुनि नारद, जुन पुरुषद्वारा रोपिएको तुलसी, जो मानिसद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगा बिगा शाखा प्रशाखाहरूले र उसका बिया पुष्प र पत्रले पृथ्वीमा बढिरहन्छन्, ती पुरुषका कुल जो जन्मिएका छन्, कुलमा जो जन्मिएका छन् नि, र जो जन्मिनेवाला छन्, जो बितिसके, ती सब जनको 2000 कल्प वर्षसम्म हरिको घरमा अर्थात् वैकुण्ठमा वास हुन्छ। जो मनुष्यहरू कदमका फूलहरूले जनार्दन भगवानको पूजा गर्दछन्, चक्रपाणी भगवान विष्णुका कृपाले तिनीहरूलाई यमालय नरक जानु पर्दैन। कदमको फूल देख्ने बित्तिकै नै भगवान केशव प्रसन्न भइहाल्नुहुन्छ। हे श्रेष्ठ ब्राह्मण, हे नारद, सबै कामना इच्छा पूरा गरिदिने हरि कदमले पूजा नै गरिएपछि त प्रसन्न भएर फुर्क पर्नुहुन्छ। अनि फेरि वसन्त ऋतुमा पाटलाका फूलहरूले गरुडध्वज भगवान विष्णुलाई भक्तिपूर्वक जो जनले पूजा गर्दछन् भने अवश्य उनीहरूले मुक्ति पाउँदछन्। जो जन मौल, सिरी, अशोक, कुसुमका फूलहरूले जगतपति विष्णुको पूजा गर्दछन् ती जन जबसम्म सूर्य चन्द्र रहन्छन् तबसम्म शोक सुर्ता रहित भइरहन्छन्, दुःख कष्ट हरण भएर जान्छ। हे विप्रेन्द्र नारद, जो जन सेता वा राता वा पहेँला करवीर वा कनेरका फूलहरूले जगन्नाथ भगवानको पूजा गर्दछन् तिनीहरूका उपर भगवान केशव 4 युगसम्म प्रसन्न रहनुहुन्छ। जो मनुष्यहरू केशव भगवानका उपर आँपका मन्जरीहरू चढाउँदछन् ती भाग्यमानी जनहरू 1 करोड गाईदान गरेको पुण्यको फल पाउँदछन्। ती जनहरूले जो जन हरिको पूजा गर्दाखेरि दुबाका मुन्टाहरू चढाउँछन् उस मनुष्यले त्यस पूजाको 100 गुणा बेसी फल पाउँदछ, मजासित यसरी फल पाउँछ। हे नारद, आफ्ना भक्तलाई सधैँ सुख दिने भगवान विष्णुलाई जो जनहरू शमीका पातले पूजा गर्दछन् तिनीहरूले महाघोर डरलाग्दो यममार्ग उनीहरूले जानु पर्दैन, त्यो यममार्गतिर उनीहरू लाग्नै पर्दैन। जो मनुष्यहरू वर्षा ऋतुमा चम्पकका बोटका फूलका आँपका फूलहरूले भगवान विष्णुलाई पुज्दछन् ती मनुष्यहरू संसारमा फेरि जन्मनु पर्दैन। हे विप्रेन्द्र नारद, कुम्भी अर्थात् पाटलाको फूल जो जन जनार्दन भगवानलाई अर्पण छन्, हे मुनि नारद, ती जनले 1 पल सुन चढाएको फल अवश्य पाउँछन्। जो जन पहेँलो केतकीको फूल भगवान जनार्दनलाई अर्पण गर्दछन् त्यसले 1 करोड जन्मदेखि कमाई गरेर थुपारेको त्यसको पाप गर्न गरुडध्वज भगवानले खाक पारेर डढाइदिनुहुन्छ। कुमकुमको जस्तो रातो पहेँलो मिश्रित वर्ण भएको एकदम राम्रो बास्ना आउने सयपत्रीको फूल भगवानलाई चढाउँदछ भने उसले श्वेत द्वीपमा बस्न पाउँदछ। यस्ता प्रकारले भुक्ति मुक्ति दिने केशव भगवानलाई रातभर पूजा गरेर हे ब्राह्मण नारद, भोलिपल्ट बिहानै उठेर प्रशस्त पानीले यसरी खोला आदिमा, प्रशस्त पानी भएको खोला आदिमा गएर स्नान गरेर नुहाएर त्यहाँ सन्ध्या जप आदि गरेर त्यस पछाडि फेरि भगवानको पूजा पाठ आदि गर्दछ। प्रातःकालीन क्रिया सकेर अनि घर गएर व्रती मनुष्यले विधिपूर्वक भगवान केशवको फेरि पूजा गर्दछ भने अनि व्रतको परिपूर्णताका लागि उसले चाहिँ श्रेष्ठ ब्राह्मण, विद्वान ब्राह्मण आदिलाई भोजन गराउँदछ, दान दक्षिणा आदि अर्पण गर्दछ, दान दक्षिणा आदि दिन्छ, शिर झुकाएर निहुरिन्छ भने, पाउमा पर्दछ भने
उसले आजसम्म कसैले पनि नपाएको पुण्य फल प्राप्त गर्दछ र सद्गुरु ब्राह्मण आदिको पूजा गर्दछ भने चक्रपाणी भगवानको प्रसन्नताका लागि दक्षिणा भेटी आदि दिनुपर्दछ र यसरी दिन्छ भने उसले ठुलो पुण्य प्राप्त गर्दछ। झर्को नमानिकन श्रद्धाका साथमा भूयसी दक्षिणा दिनुपर्दछ। भर्सक नियमपूर्वक यी कार्यहरू गर्नुपर्दछ। यसरी यहाँनिर बताइएको हो। हेर्नुहोस् र अब यहाँनिर बताइएको छ कि एक छाक मात्रै खाने नियममा रहेको व्रती मनुष्यले पनि वेश ब्राह्मणलाई यथेच्छ भोजन गराउनु पर्दछ। मैले एक छाक मात्रै भोजन खान्छु अथवा जस्तो प्रकारले व्रत बस्न सकिन्छ आफूले बसिएको छ भने यी कार्यहरू गर्दा राम्रो हुन्छ। चतुर्मासभरि मासु नखाने व्रत जुन मनुष्यले गरेको छ अथवा विभिन्न अखाद्य चिजहरूलाई नखाने व्रत उनीहरूले गरेको छ भने व्रतको समाप्तिमा दक्षिणा आदि सहित गौदान गर्नुपर्दछ। त्यसो गरियो भने तो चतुर्मास व्रतको पुण्य पनि उसले प्राप्त गर्दछ। चतुर्मासभरि जो जनले यसरी अमलाले नुहाएर व्रत गरेको छ उसले दही मह दान गर्नुपर्दछ। चतुर्मासभरि फल मात्र खाएर बस्छु भन्ने नियम लिएका छन् भने उनीहरूले फलकै दान गर्नुपर्दछ। तेल दान गर्नुपर्दछ, घिउ दान गर्नुपर्दछ। घिउ दानको बदलामा गाईको दुध दान गरे पनि हुन्छ यसरी भनिएको छ। यसो गरियो भने हामीलाई धेरै ठुलो पुण्य मिल्दछ। मसिना चामलको यसरी हामीले चाहिँ दान गर्न पनि सक्दछौँ। चतुर्मासभरि खाटमा नसुत्ने व्रत जसले लिएका छन् उनीहरूले समाप्तिमा ढसना तकिया आदि दान गर्दछ भने उनीहरूले व्रतको पूर्ण फल प्राप्त गर्दछन्। यसरी यहाँनिर तिल र स्वर्ण प्रतिमा सहित घण्ट दान पनि गर्न सक्दछन्। यसरी दान गर्नुपर्दछ। चतुर्मासभरि नङकेश नकाट्ने नियम लिएका बुद्धिमानी व्रतीहरूले समाप्तिमा दक्षिणासहित ऐना दान गर्नुपर्दछ। यहाँनिर बताइएको छ जसले व्रतको समाप्तिमा चिनी दान गर्दछ उनीहरूले पनि धेरै ठुलो पुण्य प्राप्त गर्दछन्। दिनौँ विष्णु भगवानको मन्दिरमा वा कुनै पनि देवताको मन्दिरमा आफूले चाहिँ बत्ती बालिएको छ भने व्रतीले व्रतको समाप्तिमा घिउले भरिएको सलेदो सहितको तामाका वा सुनको बत्ती बलिरहेको दियो व्रतको पूर्णताको लागि विष्णुको भक्त भगवानका भक्त ब्राह्मण आदिलाई सङ्कल्पपूर्वक दान दिनुपर्दछ। उसले धेरै ठुलो पुण्य प्राप्त गर्दछ। यसरी यहाँ दानको महिमा पनि धेरै बताइएको छ। हेर्नुहोस् र यसरी यहाँ दानका विविध महिमाहरू बताइयो। यस्ता प्रकारले चतुर्मासभरि जो वस्तु त्यागेको छ त्यसको समाप्तिमा त्यही वस्तुको दान गर्नु राम्रो हुन्छ र राम्रो शुद्ध सात्विक वस्तुको दान गर्नुपर्दछ। दान गर्दा जो बुद्धिमान मनुष्य यस प्रकारले आचरण गर्दछ त्यो मनुष्य ती दानहरूको अनन्त अर्थात् कहिल्यै ननास्ने पुण्य फल पाउने हुन्छ। आखिरमा मृत्युपछि त्यो जन सोझै विष्णुको पुर वैकुण्ठमा जान्छ। हे नृपराजन, जो जन यस्ता प्रकारले अविघ्नतापूर्वक बीचबीचमा नछुटिकन चतुर्मासको व्रत समाप्त गर्दछ, व्रतकथा महात्म्य आदिलाई श्रवण गरेको छ भने उसले आफूले सकेको केही दान गर्नुपर्दछ। त्यसो गरियो भने व्रतको पुण्य श्रवणको पुण्य पनि प्राप्त गर्न सकिन्छ। श्रवण गरेको फल हामीले प्राप्त गर्न सक्दछौँ। चतुर्मासको नियम परिपूर्ण हुन्छ। त्यसो गर्नाले गौदान गर्न सकिन्छ। हामीले चाहिँ विभिन्न आफूले सकेको जे दान गर्न सकिन्छ जस्तो प्रकारले जहाँबाट जुन तरिकाले त्यही तरिकाले हामीले दान गर्न सक्दछौँ। यसो गरियो भने हामीलाई धेरै ठुलो पुण्य मिल्दछ। अब यहाँनिर भगवान श्रीकृष्णले यो कथा युधिष्ठिरजीलाई पनि सुनाइराख्नु भएको छ। हे युधिष्ठिर, हे राजन, यहाँ तपाईँलाई मैले जो कुरा सोध्नु भएको छ त्यो कुरा सबै बेली विस्तार सुनाए। नारदजीलाई पनि ब्रह्माजीले यही कथा सुनाउनु भएको थियो। अब हेर्नुहोस् यहाँनिर यो मैले तिमीलाई सुनाएको 24 एकादशीको महात्म्य जो जन कार्तिकभरि पाठ गर्दछ अथवा कथावाचक पवित्र संयमी ब्राह्मणद्वारा सुन्दछ भने उसले 1000 गाई दान गरेको पुण्य प्राप्त गर्दछ। व्रत लिन नसके पनि व्रतकथा महात्म्यलाई मात्र पनि श्रवण गर्दछ भने उसले 1000 गाई दान गरेको पुण्य सहजताका साथले प्राप्त गर्न सक्दछ। पठना श्रवणाद वापि लभेद गोदानजम फलम। यस्तो महत्त्वपूर्ण कथा हजुरहरु समक्षमा हरिबोधनी प्रबोधनी एकादशीको हजुरहरु समक्षमा हामीले कथा श्रवण गरायौं। आफ्नो मति अनुसार, आफ्नो शक्ति अनुसार, आफ्नो भक्ति अनुसार सबैलाई भगवानको कृपा रहोस्। प्रबोधनी एकादशीको हरिबोधनी एकादशीको सबैलाई पुण्य फल मिलोस् भन्दै म टिका पौडेल हजुरहरु समक्षबाट बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री